दर्शकबिन नमस्कार, म विजय चामलिङ साल्पा अनलाइनमा यहाँलाई स्वागत छ। म अहिले किरात राई चामलिङ खाम्बा 3 को अध्यक्ष युवराज राईसँग छु। यति बेला नेपालमा सरकारले 12औं राष्ट्रिय जनगणना 2078 सञ्चालन गर्दैछ र यो जनगणनाको विषयलाई लिएर कुराकानी गर्नका लागि म युवराज राईसँग कुराकानी गर्न गइरहेको छु। दाइ, यहाँलाई स्वागत छ। धन्यवाद विजय भाइ। तपाईहरुले अहिले एउटा भाषिक समुदायको संस्था हो किरात राई चामलिङ खाम्बा 3 भनेको। किरात राई भित्रको भाषिक हैन, चामलिङ भाषिक समुदायहरुको संस्था। अब यो संस्थाबाट सरकारले सञ्चालन गरेको जनगणनामा भाषिक तथ्याङ्क, त्यसपछि धर्म अनि यो जाति लगायत महत्त्वपूर्ण सवालहरुमा सही उत्तर लेखाउने र सही तथ्याङ्क निकाल्ने अभियान तपाईले चलाइरहनु भएको छ। हजुर। अहिले त्यो चाहिँ कसरी कहाँ चलाउनुहुन्छ? अहिले यो चामलिङ भाषी समुदायहरू चाहिँ विशेष गरिकन प्रदेश नम्बर 1 मा अधिक बसोबास गर्नुहुन्छ र हुन त अब यहाँदेखि सुदूरपश्चिमदेखि इलामसम्म नै पनि चामलिङ भाषीहरूको केही तथ्याङ्कहरू चाहिँ विवरणहरू चाहिँ देखिन्छ। त्यही पनि अधिकांश बसोबास चाहिँ घना बस्ती भएको क्षेत्र चाहिँ हाम्रो प्रदेश नम्बर 1 को खोटाङ, त्यस पछाडि भोजपुर, उदयपुर, सुनसरी, धनकुटा, मोरङ, झापा, इलाम, पाँचथर र केही चाहिँ ताप्लेजुङमा बस्नुहुन्छ। त गत वर्ष योभन्दा पहिलाको जनगणनामा 2058 सालको जनगणनामा चाहिँ के भएको थियो भनेदेखि 44,093 मात्रै किरात राई चामलिङ भाषीहरूको जनगणनाले देखाएको थियो। 2068 सालमा चाहिँ हामीले केही जनगणना सम्बन्धीको अभिमुखीकरण, चेतनामूलक कार्यक्रमहरू र अनि अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन गरिसकेपछि 76,800 चामलिङहरूको जनसङ्ख्या देखियो। तर वास्तविक तथ्याङ्क चाहिँ त्यो पनि सही थिएन। अझै चामलिङहरू चाहिँ करिब 2,50,000 देखि 3 लाख हाराहारीमा हुनुपर्ने हो। जहाँ जुनै गाउँपालिका र नगरपालिकामा पनि जस्तै अब खोटाङको हलेसी तुवाचुङमा चामलिङहरू नै छ, अधिक बसोबास छ। त्यस्तै दिक्ते रूपाकोट मजुवागढ यहाँ पनि चामलिङहरूकै बसोबास छ। साकेला गाउँपालिकामा चामलिङहरूकै बसोबास छ। खोटियाङ गाउँपालिकामा चामलिङहरूकै बसोबास धेरै छ। दिप्लुङ चुइचुमा गाउँपालिकामा खोटाङमा अधिक बसोबास भएको चामलिङहरू। तर त्यस्तो ठाउँहरूमा पनि चामलिङहरू चाहिँ दोस्रो भाषीको रूपमा मात्रै आए। पहिलो भाषी चाहिँ नेपाली भाषा भनेर चाहिँ तथ्याङ्कले देखायो। त्यो गलत तथ्याङ्क थियो, किनकि त्यहाँनिर नेपाली भाषी भन्दा चामलिङ भाषीहरू धेरै त्यहाँ बसोबास गर्नुहुन्छ। चामलिङहरूले पनि मातृभाषामा नेपाली लेखाएको जस्तो देखियो होइन? हजुर। अधिकांश चामलिङहरूले चाहिँ अब नेपाली भाषामा लेख्नुभयो, गणकहरूले आए अनि त्यतिकै कतिपय त्यो त गणकहरू सम्बन्धित ठाउँ पनि नपुगिकन तथ्याङ्क सङ्कलन लियो भन्ने खालको पनि कुरोहरू आइरहेको छ। अनि उनीहरूले धेरैले चाहिँ नेपालीलाई नै मातृभाषा लेखाए, धेरैले थाहा नभएर, अथवा गणकहरूले आफैले पनि लेखिदिए। अर्को कुरो चाहिँ के भनेदेखि धेरै चामलिङहरूले चाहिँ मातृभाषा राई भाषाहरू पनि लेखिदियो। राई भाषा चाहिँ अब खोटाङमा पनि केही प्रतिशत लेखाए। अधिकांश धेरै चाहिँ उदयपुरमा 8,597, त्यस्तै सुनसरीमा 16-17 को हाराहारीमा छ। अनि झापामा पनि त्यस्तै छ, त्यहाँनिर चाहिँ 20,000 को हाराहारीमा छ। इलाममा 24,000 को हाराहारीमा चाहिँ राई भाषा छ। राई भाषा भन्ने चाहिँ वास्तवमा भाषा होइन, राई त जाति हो। राई भाषा त 26 भाषी राईहरूले चाहिँ विभिन्न भाषा बोल्नुहुन्छ। जस्तै चामलिङ, बान्तवा, थुलुङ, लोहरुङ, साङपाङ, कोही गरेर 26वटा भाषा बोल्छन्। राई भाषा चाहिँ भाषा होइन। र 68 सालको जनगणनामा के देख्यो भनेदेखि समग्र देशभरिमा चाहिँ 1,59,112 चाहिँ राई भाषा हो भनेर चाहिँ तथ्याङ्क आयो। त्यो एकदम गलत, तथ्याङ्क विभागबाट त्यो सङ्कलन भएको अनि एकदम गलत तथ्याङ्क थियो त्यो। त्यस्तै उमा प्रदेश नम्बर 1 मा चाहिँ 1,20,071 जनाले चाहिँ राई भाषा भनेर चाहिँ जनगणनामा मातृभाषा लेखियो भन्दा पनि लेखिएछ भनौँ न। अब त्यो गणकहरूले त्यसरी लेखिदिए। अनि
हाम्रो बुझाइ चाहिँ के छ भनेदेखि त्यो 1,20,791 प्रदेश नम्बर 1 मा जुन राई भाषा लेखियो त्यसमा चाहिँ हाम्रो कमसेकम पनि 75-80 हजार जस्तो चामलिङहरूले चाहिँ राई भाषा त्यहाँनिर टिपिएको हुनसक्छ। त्यो उनीहरू चामलिङ बोल्थे तर उनीहरूको भाषा चाहिँ राई भाषा भनेर लेखियो। अनि त्योभन्दा पनि बेसी चाहिँ त अब धेरैले चाहिँ नेपाली भाषा नै लेख्थे। यसले गर्दाखेरि हाम्रो 68 सालको जनगणनामा हाम्रो रियल तथ्याङ्कहरू विवरणहरू आएन। यसपटक पनि अब त्यस्तै गलत नहोस् भन्नको लागि चाहिँ हामी किराँत चामलिङ खाम्बातिमले चाहिँ कमसेकम 75,000 को हाराहारीमा पोस्टर, 80,000 को हाराहारीमा पम्पलेट चाहिँ विभिन्न हाम्रो चामलिङहरू बसोबास भएको गाउँपालिका, नगरपालिका र वडाहरूमा चाहिँ हामीले त्यो पम्पलेट पोस्टरहरू घर घरमा टाँस्न भनेर चाहिँ पठाइरहेको छौँ हामीले अहिले, र करिब करिब आधावधि पुगी पनि सकेको छ। अनि पोस्टर टाँसिन्छ, त्यस पछाडि चाहिँ व्यक्तिको हातमा चाहिँ पम्पलेट, त्यो चाहिँ चारवटा कुरोहरूमा त्यसमा लेखिएको हुन्छ। त्यो चारवटा कुरामा चाहिँ अब राष्ट्रिय जनगणना 2078 चाहिँ हामीसँग सम्बन्धित चाहिँ प्रश्नावलीहरूमा 3.6 देखि 3.10 सम्मको प्रश्नावलीहरू हो। त्यसमा 3 सम्म जात र जाति के हो भन्नेमा राई जाति राई हो। हाम्रोमा जात हुँदैन, जाति मात्रै हो हामी, त्यस कारण राई। पुर्खाको भाषा कुन हो भन्दाखेरि चाहिँ त्यसमा हाम्रो चामलिङ हुन्छ। मातृभाषा के हो भन्दाखेरि चामलिङ। अनि दोस्रो भाषा कुन बोल्नुहुन्छ भन्दाखेरि ती 26वटा भाषी किराँतीहरूले जुन बोल्नुहुन्छ, बान्तवा, थुलुङ, साङपाङ, लोहोरुङ, तिलुङ लगायतको 26वटा भाषा छ। ती भाषाहरूमध्येमा एउटा भाषा दोस्रो भाषामा लेख्ने। अनि धर्म के हो भन्दाखेरि चाहिँ धर्ममा चाहिँ किराँत धर्म भनेर लेख्ने भनेर चाहिँ त्यो पम्पलेट पोस्टरहरूमा चाहिँ व्यापक रूपमा हामीले सप्लाई गरिरहेका छौँ र ती टाँसी पनि रहेको छ। 58 सालभन्दा 68 सालमा अलि बढी चेतना आएर त्यो भाषिक समुदाय बढी देखियो होइन? तपाईँले भन्नु 44,000बाट 76,000 पुग्यो। अब 68 देखि अहिले 78, यो 10 वर्षको बिचमा त्योभन्दा अझै बढी चेतनाको स्तर समुदायमा बढेको हुनाले अब यो जनगणनामा चाहिँ चामलिङहरूको सङ्ख्या बढ्छ त? त्यो त निश्चित बढ्छ। किनभनेदेखि कतिपयहरूको चाहिँ त्यो थाहा नभइकन उनीहरूले नेपाली भाषा लेखेकाले अब उहाँले चामलिङ भाषा नै लेख्नुहुन्छ, मातृभाषा चामलिङ नै लेख्नुहुन्छ। अनि गणकहरूलाई पनि हामीले यो कुराहरूको चाहिँ ध्यान आकर्षण गराइसकेका छौँ। जिल्ला जनगणना कार्यालयहरूमा चाहिँ जस्तै दिक्तेलमा अब हाम्रो साथीहरू, उदयपुर जिल्लाको गाईघाटमा पनि हाम्रो जिल्ला कार्य समिति छ, त्यहाँको साथीहरू पनि गएर त्यहाँनिर ध्यान आकर्षण पत्र दिनुहुन्छ। जिल्लामा जान्छौँ र त्यो गर्छौँ। गणकको तर्फबाट त्यो गल्ती नहोस् भनेर हामीले त्यहाँनिर चाहिँ हामीले खबरदारी गरिरहेका छौँ भने जिल्ला जनगणना कार्यालय लगायत स्थानीय तहको जनगणना कार्यालयमा हामीले त्यो खबरदारी गरिरहेका छौँ भनेदेखि हाम्रो पोस्टर पम्पलेट र अन्तर्क्रियात्मक चेतनामूलक कार्यक्रमहरू पनि हामीले चाहिँ अब गाउँ र वडाहरूमा गर्दैछौँ। हामीले करिब यो असोज 1 गतेदेखि आजसम्म चाहिँ लगातार रूपमा नै हामीले जुम मिटिङबाट त्यहाँको चामलिङ समुदायहरूसँग चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम गरिरहेका छौँ। हामीले अब वडा वाइज के अरे गाउँपालिका नगरपालिका वाइज पनि गरेका छौँ। त्यस्तै चाहिँ अनि चामलिङहरूमा चाहिँ अब कमसेकम 400 का हाराहारीमा चाहिँ पाछाहरू हुन्छ। त्यसमध्ये पाछागत संस्थाहरू पनि अब करिब धेरैले खोलिसक्नु भएको छ। पाछागत संस्थाहरूसँग पनि हामीले चाहिँ अन्तर्क्रियात्मक गरिरहेका छौँ। अनि जिल्ला समितिका पदाधिकारीहरूसँग पनि हरेक 7 दिनमा चाहिँ हामीले फलोअप मिटिङ गर्छौँ। हामीले तपाईँहरूले यो तथ्याङ्क, यो जनगणनाबाट सही तथ्याङ्क निकाल्नको लागि चाहिँ अहिलेसम्म अलि बढी चाहिँ जुम मिटिङहरू अनि अलि कुनै स्थानमा फर्मल कार्यक्रमहरूमा ध्यान दिनुभएको छ। अब चाहिँ तल्लो स्तरमै जाने भन्नुहोस्, त्यसको लागि त अब जनशक्ति चाहियो, स्रोत साधनहरू चाहियो होला होइन? हजुर। कसरी परिचालन? अब दोस्रो पटक अब यो हाम्रो पहिलो चाहिँ अब कोही विदेशमा हुनुहुन्छ, कोही काठमाडौँमा हुनुहुन्छ, कोही चाहिँ सम्बन्धित क्षेत्रमै हुनुहुन्छ। उहाँहरूको सबैको चाहिँ जुम मिटिङमा हाम्रो करिब अब 2-3 दिनमा चाहिँ अब हामी सक्छौँ, मिटिङ गरिसकेका छौँ। अनि त्यसमध्ये हाम्रो पम्फलेट पोस्टरहरू पनि पठाइसकेका छौँ। त्यो टाँस्ने कामहरू पनि भइरहेको छ, दिने कामहरू पनि भइरहेको छ। अनि अब चाहिँ हामीले यो कार्तिक 1 गतेदेखि चाहिँ पूर्वाञ्चलको हरेक एफएम र टेलिभिजनमा चाहिँ हामीले इलेक्ट्रोनिक सन्देशहरू चाहिँ एयरिङ गर्ने भन्ने खालको हाम्रो योजना रहेको छ। कार्तिक 1 गतेदेखि चाहिँ हामीले हरेक एफएम र टेलिभिजनमा त्यो बज्छ। अनि त्यस पछाडि घर नै तपाईँहरू पुग्न नसकेको अवस्थामा स्थानीय त्यहाँको रेडियो
टेलिभिजन मिडियाहरूबाट चाहिँ सूचना हजुर हजुर पुर्याउन खोज्नु भयो हजुर हजुर। अनि त्यस पछाडि अर्को कार्यक्रम चाहिँ के छ भनेदेखि हाम्रो अहिले स्थानीय जनगणना समन्वय समिति भनेर चाहिँ त्यहाँनिर चाहिँ प्रत्येक गाउँपालिका र नगरपालिकाको प्रशासकीय अधिकृत वा निजले तोकेको अधिकृत चाहिँ त्यसको संयोजक हुनुहुन्छ। अनि शिक्षा तथा युवा खेलकुद शाखा हेर्ने अधिकृत त्यसको सदस्य हुन्छ। प्रमुख स्थानीय तह हेर्ने प्रहरी प्रमुख हुन्छ र संयोजकले तोकेको एकजना वडा सचिव रहेको एउटा स्थानीय जनगणना समन्वय समिति भन्ने चाहिँ हरेक गाउँपालिकामा र नगरपालिकामा रहन्छ। गाउँपालिका नगरपालिका स्तरीय। अनि त्यो नगर्ने समितिले चाहिँ अब गणकहरूको परिचालन गर्ने, सहजीकरण गर्ने, जनगणनामा अनुगमन गर्ने कार्यहरू गर्छ। यो त सरकारले निर्माण गर्ने होइन। अब त्यसमा भाषिक संस्थाहरूको सम्बन्धित भाषिक अथवा जातीय संस्थाहरूको प्रतिनिधिहरूको संलग्नता चाहिँ कस्तो हुन्छ त? त्यसमा चाहिँ भाषिक संस्थाहरूको संलग्नता चाहिँ त्यहाँ राखेको रहेनछ, त्यो स्ट्रक्चरमा छैन। तर के भनेको छ भने जिल्ला जनगणना कार्यालयको प्रमुखले र स्थानीय जनगणना कार्यालयको प्रमुखले चाहिँ त्यो जनगणना सञ्चालन गर्दाखेरि चाहिँ सम्बन्धित सरकारवालाहरूको गैर सरकारी संस्थाहरू अनि प्रतिनिधिहरूसँग चाहिँ छलफल गरी समन्वय गरी मात्रै कार्य गर्नुपर्ने भन्ने चाहिँ यो चाहिँ राष्ट्रिय जनगणना 2078 सञ्चालन तथा कार्यान्वयन आदेशमा 2076 आदेशमा चाहिँ त्यो स्थापना उल्लेख गरिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो जुन हाम्रो ठाउँमा छ त्यहाँनिर हाम्रो किराँत चामलिङ खाम्बातिङको नगर स्तरीय समितिहरू छ। त्यो नगर समिति स्तरीयहरूले चाहिँ गएर उहाँलाई हाम्रो ध्यानाकर्षण यी मागहरूको विषयमा ध्यानाकर्षण गराउनुहुन्छ। त्यो ध्यानाकर्षण अनुसारको काम भयो भएन भनेर चाहिँ हामीले पनि अनुगमन गर्छौँ र अनुगमनको लागि स्वयंसेवकहरू पनि खटाउँछौँ। अनि त्यो 68 सालकै जनगणना अनुसार चाहिँ हुँदै नभएको राई भाषालाई चाहिँ मातृभाषा बनाउने, चामलिङवासी हो तर तिनीहरूको मातृभाषा चाहिँ नेपाली लेखाउने कामहरू भएछ भने चाहिँ तुरुन्त हामी चाहिँ राष्ट्रिय जनगणनाको हटलाइनमा 1178 को हटलाइनमा चाहिँ फोन गरेर चाहिँ तुरुन्त त्यसको कम्प्लेन गर्छौँ। कम्प्लेन गरेर त्यसलाई सच्याउनको लागि पहल गर्छौँ। भएन भनेदेखि फेरि हामी त्यसको चाहिँ अब जिल्लाको जनगणना कार्यालय समन्वय समिति छ सिडिओको आधारमा, त्यहाँ पनि हामी ध्यानाकर्षण गराउँछौँ। अब स्थानीय तहहरूको नगरपालिका अथवा गाउँपालिका स्तरीय जुन समन्वय समिति गठन हुन्छ त्यो समितिले त सरकारको निकायले गठन गर्ने भएपछि हजुर उनीहरूले त आफ्नो हिसाबले चाहिँ काम गर्ने भयो होइन? अब त्यसमा तपाईँहरूलाई ठ्याक्कै इन्भल्भ गराउनै पर्छ भन्ने चाहिँ ठ्याक्कै स्पष्ट रूपमा उल्लेख नभएको, तर सरकारवाला जुन समुदाय संस्थाहरूसँग समन्वय गर्ने मात्रै भनेर लेखिएको अवस्थामा हजुर उहाँहरूले भोलि मूल जनगणना चाहिँ अब यो कार्तिक 25 गतिबाट हुँदैछ, त्यो बेला चाहिँ यो सम्बन्धित सरकारवाला संस्थाहरूसँग त्यहाँको प्रतिनिधिहरूसँग समन्वय गर्छ भन्ने लाग्छ तपाईँलाई? अब यसको सञ्चालन कार्यान्वयन आदेश र अनि जनगणना कार्यान्वयन निर्देशिका 2077 मा ती कुरा स्पष्टै लेखेको छ। अनि त्यो लेखे अनुसार त्यो त कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयन गरेन र अनि मनपरी तरिकाले चाहिँ तथ्याङ्कहरू सङ्कलन हुन थालेछ भनेदेखि चाहिँ हामी सिधै नै अब राष्ट्रिय तथ्याङ्क विभागमा आएर त्यो विषयमा कुरा उठाउँछौँ र यो चाहिँ हाम्रो यो जुन तरिकाको विधिबाट चाहिँ यो काम गरिरहेको छ र हामीलाई इग्नोर गरिरहेको छ, यसलाई चाहिँ हामी मान्य हुन्न भनेर हामी तुरुन्तै नै एक्सनमा आउँछौँ। र अर्को पनि के छ भने विजय सर, यो त्यो त स्थानीय तहको गाउँपालिका स्तरीय समिति भयो। त्यसबाहेक चाहिँ के भनेदेखि वडा स्तरीय पनि एउटा वडा स्तरीय राष्ट्रिय जनगणना सहजीकरण समिति पनि गठन गर्नुपर्ने भन्ने चाहिँ यो राष्ट्रिय जनगणना सञ्चालन निर्देशिका, त्यो चाहिँ निर्देशिका हो, त्यो चाहिँ आदेश हो 2077 अलिक त्यो म्यान्डेटरी भयो होइन? हजुर हजुर, यो निर्देशिका पनि म्यान्डेटरी नै हुन्छ। निर्देशिका चाहिँ अलिक त्योभन्दा अलिकति कमी हो, तर यो निर्देशिका पनि क्याबिनेटबाटै पास भएको हो। निर्देशिका पनि पालन गर्नै पर्यो। हजुर हजुर। त्यसमा चाहिँ के छ भने सम्बन्धित वडाको वडा अध्यक्ष संयोजक हुन्छ, अनि वडा कार्यालयले तोकेको वडा स्थित विद्यालयको प्रधानाध्यापक त्यसको सदस्य हुन्छ एउटा, अनि सम्बन्धित वडाको वडा अध्यक्षले तोकेको वडा सदस्य हुन्छ, सम्बन्धित वडाको वडा अध्यक्षले तोकेको महिला वडा सदस्य हुन्छ, अनि सम्बन्धित वडाको वडा सचिव चाहिँ त्यसको सचिव हुन्छ। यो चाहिँ एउटा 5 सदस्यीय
एउटा समिति गठन हुन्छ, वडा स्तरीय राष्ट्रिय जनगणना सहजीकरण समिति गठन हुन्छ। यो समितिले पनि त्यही गणकहरूलाई केही साह्रो गाह्रो पऱ्यो भनेदेखि त्यसलाई सहज गरिदिने, अनि उसले गलत तरिकाको तथ्याङ्कहरू चाहिँ सङ्कलन गर्नु लागेको छ भने त्यसको अनुगमन गरेर नियन्त्रण गर्ने काम पनि यो समितिबाट हुन्छ। र अब हाम्रो चाहिँ अब हलेसी तुवाचुङ गाउँपालिका नगरपालिका, दिक्ले रूपाकोट मजुवागढी गाउँपालिका, साकेला गाउँपालिका लगायत जुन चाम्लिङहरूको घना बस्ती भएको एरिया छ त्यहाँको वडा अध्यक्षज्यूहरू त सबै चाम्लिङहरू नै छ। अनि त्यहाँ वडा सचिव पनि प्रायः जस्तो चाम्लिङ नै छ। अनि उहाँहरूलाई पनि हाम्रो यो छ, यो हाम्रो यसपटकको जनगणनाको तथ्याङ्कहरूमा हामीले यो एन्सर छ हाम्रो, यो अनुसारको कार्यान्वयन हुनुपर्छ भनेर त्यो वडा स्तरीय समिति यहाँ पनि हाम्रो वडा के अरे नगर समिति चिराङ चाम्लिङ खामबाटीको नगर समितिले गएर ध्यान आकर्षणको ज्ञापन पत्र दिन्छ र अनि तलमाथि भएछ भनेदेखि त्यसमा फेरि खबरदारी गर्छ र जहाँसम्म लाग्छ त्यहाँको अब वडा अध्यक्ष पनि चाम्लिङ नै भएकोले गर्दाखेरि उहाँले पनि यस कुरामा चाहिँ अलिकति सहजीकरण र सहयोग नै गर्नुहुन्छ होला भन्ने हामीले आशा राखेको छौँ। अर्को चाहिँ अब तपाईँले भन्नुभयो दिक्तेल, रूपाकोट अनि हलेसी तुवाचुङ कतिपय खोटाङ र उदयपुर प्रमुख रूपमा चाम्लिङहरूको बसोबास भएको त्यो क्षेत्रतिरको वडा स्तरको र कतिपय स्थानीय तह स्तरको निर्वाचित जनप्रतिनिधिहरू पनि राई नै भएको, कतिपयमा चाम्लिङै भएको अवस्थामा त काम गर्न सजिलै होला। तर पनि उहाँहरूले संयोजक चाहिँ वडा अध्यक्ष भए पनि फेरि त्यहाँको अरू सदस्य सचिवहरू चाहिँ अब कर्मचारी पनि हुने, कर्मचारी चाहिँ चाम्लिङ समुदायको कर्मचारीहरू नहुने परिस्थिति। अनि एज अ होल सबै प्रदेश एकको अथवा देशैभरिको कुरा गर्ने भनेदेखि त जनप्रतिनिधि कर्मचारीहरू त चाम्लिङ, गैर चाम्लिङ, गैर राई, गैर आदिवासीहरू अलिक बढी होला। उहाँहरूलाई चाहिँ आदिवासीहरूको तथ्याङ्क, मातृभाषाको, जातिको, धर्मको, संस्कृति यो तथ्याङ्क सही हिसाबले निकाल्नुपर्छ भन्ने त्यो गम्भीरता त उहाँहरूमा नहोला नि त। त्यस्तो अवस्थामा तपाईँहरूलाई काम गर्न अप्ठ्यारो होइन। त्यस्तो काम भएछ भने चाहिँ हामी तुरुन्तै नै अब जिल्ला स्तरको सहजीकरण समिति छ, सिडिओको अध्यक्षतामा गठन भएको, त्यहाँ हामी तुरुन्तै नै कम्प्लेन गर्छौँ। अनि उहाँहरूलाई त्यति धेरै चासो नभएको विषय तपाईँहरूले झकझक्याउनु पर्ने भयो। त्यो चाहिँ त हामी झकझक्याउँछौँ र अनि के भने हाम्रो समुदाय स्तरमा पनि यस्तो हुनसक्छ है। जस्तै गणकले गएर चाहिँ त्यहाँनिर पेन्सिलले चाहिँ एन्सरहरू लेख्ने भन्ने पनि सुनिएको छ होइन। तर मैले चाहिँ राष्ट्रिय जनगणना तथ्याङ्क विभागमा हामी कुरा गर्दाखेरि हरियो कलमले नै लेख्नुपर्छ, त्यो पेन्सिलले लेख्नु हुँदैन। त्यस्तो उसले पेन्सिलले लेख्नु थाल्यो होइन। अनि अनावश्यक क्वेसनहरू गर्नु थाल्यो। तपाईँ चाहिँ अब चाम्लिङ भाषी भनेर चाहिँ मातृभाषा चाम्लिङ भाषा लेख्नुहुन्छ, चाम्लिङ भाषा बोलेर सुनाउनुहोस् त भन्ने जस्तो कुराहरू सोध्ने कामहरू त्यो एलाउ छैन। त्यो गणकले सोध्नु सक्दैन, त्यो पाउँदैन त्यो। अनि पेन्सिलले लेख्नु पनि हुँदैन। यी कामहरू गर्नु थालेछ भनेदेखि त तुरुन्तै अब जिल्लामा हामीले त्यहाँ गर्ने हो। अब के अरे स्थानीय तहमा पनि अध्यक्षज्यूसँग पनि हामीले सम्मान गरेर कुरा गर्ने हो। त्यो भएन भनेदेखि माथि नै आएर कुरा गरेर त्यो गणकलाई नै हामीले स्टप गराउँछौँ हामी त्यसमा चाहिँ। अब अन्तिममा यो तथ्याङ्कबाट सबै नै नेपालको आदिवासी जनजातिहरू, उत्पीडितहरूले आफ्नो सही तथ्याङ्क ल्याउनुपर्छ, हुनुपर्छ भनेर भनिरहेकै छ। योभन्दा अगाडिको 68 सालको तथ्याङ्कलाई मिथ्याङ्क भनेर तपाईँहरूले नि भनिरहनु भएको छ, सही तथ्याङ्क आएको छैन भनेर। योचोटि सही तथ्याङ्क आउनुपर्छ भनेर सबै जातीय संस्थाहरू, विशेष गरी आदिवासी जनजातिको जातीय संस्थाहरूले अभियान चलाइरहेको छ होइन। वास्तवमा सही तथ्याङ्क, राईको सही तथ्याङ्क, चाम्लिङ भाषिक जाति समुदायहरूको सही तथ्याङ्क आउन के सन्दर्भमा महत्त्वपूर्ण होला? अब यो तथ्याङ्क विभागले सङ्कलन गरेको जनगणनाबाट आएको तथ्याङ्कले त हरेक क्षेत्रलाई नै महत्त्वपूर्ण भूमिका खेल्छ होइन। अब राजनीतिक तहमा कुरा गर्ने भनेदेखि त अब सांसदहरूको निर्वाचन क्षेत्रलाई पुनर्लेखन गर्न होइन। अब त्यहाँनिर अब सङ्ख्याहरू सांसदहरूको अथवा प्रदेश सदस्यको, अब सङ्घीय सांसदहरूको सङ्ख्याहरूको निर्धारण गर्न लगायतको कामहरूमा पनि जनसङ्ख्याको ठुलो राजनीतिक महत्त्व रहन्छ। र खास गरी अब योजनाहरू
बजेटहरूको विनियोजन गर्न, कार्यक्रमहरू निर्माण गर्नलाई पनि अब विकासको तर्फबाट त्यो एङ्गलबाट त्यसको महत्त्वपूर्ण लाग्छ। तर विशेष गरी हामी भाषिक समुदायहरूलाई चाहिँ यो जनगणनाले चाहिँ केमा महत्त्वपूर्ण असर गर्दछ भनेदेखि यो 2068 सालको त्यो मिथ्याङ्कलाई हामीले कस्तो असर गरिदियो भनेदेखि विजयजी, अब प्रदेशहरूको अहिलेको 2072 सालको संविधानमा चाहिँ हरेक प्रदेशहरूको चाहिँ सरकारी कामकाजको भाषा चाहिँ नेपाली भाषाका अतिरिक्त बहुसङ्ख्यक जनताले बोल्ने भाषालाई पनि सरकारी कामकाजको भाषा आयोगको सिफारिसमा प्रदेशले कानुन बनाई कार्यान्वयन गर्न सक्नेछ भन्ने संवैधानिक व्यवस्था रहेको छ। र संवैधानिक व्यवस्था के रहेको छ भने भाषा आयोग गठन भएको 5 वर्षभित्रमा चाहिँ त्यो हरेक प्रदेशलाई चाहिँ सरकारी कामकाजको भाषा कुन हुनसक्छ भनेर चाहिँ भाषा आयोगले चाहिँ नेपाल सरकारमा सिफारिस चढाउनु पर्ने हुन्छ। र भर्खरै यसले 2078 साल भदौ 21 गते चाहिँ भाषा आयोगले 7वटा प्रदेशको सरकारी कामकाजको भाषा मातृभाषाहरूलाई पनि समेटेर प्रतिवेदन पेश गरिसकेको छ। तर अब त्यो के हो भनेदेखि संवैधानिक व्यवस्था चाहिँ भाषा आयोग गठन भएको 5 वर्षभित्र चाहिँ जसरी पनि त्यो प्रतिवेदन पेश गर्नुपर्ने थियो भएकोले गर्दाखेरि भाषा आयोगले पेश गर्यो। यहाँनिर भयो के भनेदेखि 2068 सालको जनगणना 10 वर्ष पुरानो हो एउटा। अहिलेको अब 10 वर्ष पछाडि त अहिलेको जनसङ्ख्यिक स्थिति त भास्ट डिफ्रेन्स भइसक्यो नि, परिवर्तन फेरबदल भइसक्यो होइन। भूगोलको जनसङ्ख्या नै परिवर्तन भइसक्यो, जन्म मृत्युको ओरले नै परिवर्तन भइसक्यो, थपघट भइसक्यो। त्यति 10 वर्ष पुरानोलाई एउटा आदर मानियो। दोस्रो कुरो चाहिँ के भनेदेखि हामी कि विशेष गरी किराँत राई समुदायहरूमा र अघि मैले भने त्यसमध्ये यहाँ पनि चाम्लिङ समुदायमा चाहिँ 1,59,112 चाहिँ जो किराँतीहरूले भाषै बोल्दैन त्यसलाई चाहिँ राई भाषालाई चाहिँ मातृभाषा भनेर चाहिँ तथ्याङ्कमा आएको छ। त्यो तथ्याङ्कमा चाहिँ हाम्रो पनि 70-80 हजार चाहिँ हाम्रो त्यहाँ गइसकेको छ, जसले गर्दाखेरि चाहिँ हामी 76,800मा सीमित हुनु पुगेको छौँ। त्यस्तो चाहिँ अब त्यो मिथ्याङ्क भनौँ न, त्यो के अरे तथ्याङ्क विभागको चाहिँ गम्भीर त्रुटि भएको चाहिँ तथ्याङ्कलाई विवरणलाई आधार मानेर चाहिँ अब त्यसैलाई आधार मानेर विश्लेषण गरियो। अनि प्रदेश नम्बर 1मा चाहिँ मैथिली, पहिलो नेपाली, दोस्रोमा मैथिली, तेस्रोमा चाहिँ लिम्बू भाषालाई चाहिँ सरकारी कामकाजको भाषाको सिफारिस गरियो। यो त एकदमै अब कुनै दृष्टिकोणले पनि उचित थिएन। हामीले पनि किराँत चाम्लिङ खामरातीले पनि हामी 2 पटक गएर 2068 सालको जनगणनामा चाहिँ त्यसको तथ्याङ्क लिने काममा नै गलत तथ्याङ्क आएको छ, जसलाई 1,59,112 राईभाषीहरूलाई पनि चाम्लिङभाषी लगायत अरू भाषीहरूलाई पनि त्यो तथ्याङ्कमा समेटियो। यो यसरी गलत छ। अर्को कुरा चाहिँ 2068 साल भनेको 10 वर्ष पुरानो तथ्याङ्क हो र यही वर्ष चाहिँ 2028 सालमा जनगणना हुँदैछ। त्यस कारणले गर्दाखेरि त्यो त जनगणनालाई होइन, 2078 सालको जनगणनालाई आधार मानेर कामकाजको भाषा सिफारिस हुनुपर्छ भनेर हामीले 2 पटक ज्ञापन पत्र दिइसकेपछि सायद भाषा आयोगले चाहिँ अहिलेको प्रतिवेदन के लेखेको छ भनेदेखि निकट भविष्यमै हुन गइरहेको जनगणनालाई को तथ्याङ्कलाई आधार मानेर पुनराकलन हुन सक्ने भनेर चाहिँ भाषा आयोगको प्रतिवेदनमा सिफारिस भएको छ। यसले गर्दा के भयो भनेदेखि यदि हामी यसपटकको हाम्रो तथ्याङ्कहरू सही आएछ भनेदेखि हामी चाम्लिङहरू कमसेकम 2,50,000 भन्दा माथि नै हाम्रो तथ्याङ्क आउँछ। त्यो अनुसार चाहिँ हामी तेस्रो या चौथो भाषीमा हामी स्थान हुन्छ प्रदेश नम्बर 1मा र हामी 70मा चाहिँ चाम्लिङ भाषा चाहिँ प्रदेश नम्बर 1 को सरकारी कामकाजको भाषा हुन सक्ने अवस्था छ। यस कारणले गर्दाखेरि गलत तरिकाले हामी बोल्नु चाहिँ चाम्लिङ भाषी बोल्ने तर लेखाउनु चाहिँ नेपाली भाषा लेखाइदिने अनि चाम्लिङ भाषा बोल्ने तर तपाईँको भाषा के भन्दाखेरि राई भाषा लेखिदिने भनेको जुन त्रुटि भयो त्यो त्रुटि नहोस् र सही तथ्याङ्क आओस् भनेर चाहिँ हामीले व्यापक रूपमा चाहिँ यसबाट कार्यक्रमहरू गरिरहेका छौँ। र अब कार्तिक 1-2 गतेतिर चाहिँ हामी पनि सिराहादेखि उदयपुर हुँदै विशेष गरी चाहिँ अहिले सङ्कटग्रस्त एरिया चाहिँ के भनेदेखि जो चाम्लिङहरूले चाहिँ राई भाषा लेखाएको चाहिँ कहाँ भने सुनसरी, उदयपुर, झापा, मोरुङ, इलाम र 5 थरमा हो। धेरैले त्यो भाषा हाम्रो त्यहाँनिर चाम्लिङहरू तर त्यतातिर गएको छ। त्यो ठाउँमा चाहिँ अब हामीले कमसेकम पालिका वाइज र वडा वाइजसम्ममा पुगेर उहाँहरूसँग अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्ने भन्ने हाम्रो सोच रहेको छ। अब कतिको भ्याइन्छ भ्याइने चाहिँ
किराँत र यायखासँग किराँत र यायखाको समन्वय गरेर किराँत र यायखाकोले चाहिँ अब उहाँहरूले चाहिँ अब जातिको विषयमा उहाँहरूको ध्यान केन्द्रित गर्नुभएको छ होइन, जाति राई हो भनेर। अब अनि त्यस पछाडि भाषाको विषयमा चाहिँ मातृभाषाको विषयमा चाहिँ उहाँले सही तथ्याङ्क चाहिँ आओस्, तर अब 26वटा भाषी मध्येमा जुन भाषी हो तिनीहरूले आफ्नै भाषा लेखाओस् भन्ने तरिकाले उहाँले गरिराख्नु भएको छ। धर्म र भाषामा चाहिँ धर्म र जातिमा चाहिँ किराँत र यायखाले उहाँको मेन कन्सर्नको विषय हो। अनि 26 भाषीहरूको चाहिँ कन्सर्नको विषय चाहिँ मातृभाषामा आफ्नो सही तथ्याङ्क आओस् भन्ने हो। त्यही तरिकाले हामीले चाहिँ किराँत र यायखा र हामी मिलेर चाहिँ कति ठाउँमा कार्यक्रमहरू गरिरहेका छौँ, पोस्टर पम्पलेटहरू त्यही तरिकाले वितरण गरिरहेका छौँ हामीले। हस् दाइ, तपाईँहरूलाई शुभकामना। सही ढङ्गले सही तथ्याङ्कहरू निकाल्नका लागि राज्यलाई तपाईँहरूले पनि आफ्नो संस्थागत हिसाबले सहयोग गरिरहनु भएको छ, समुदायमा जनचेतना पनि फैलाउनु भएको छ। अहिलेको कुराकानीलाई यति नै गरौँ होला। हस्, धन्यवाद विजयजी। हाम्रो किराँत राई चामलिङहरूको चाहिँ अहिले लिङचिम्बुङ गाउँपालिकामा चाहिँ प्रथम भाषा चामलिङ देखिएको छ गत 68 साल जनगणनामा। तर त्यो मात्रै होइन, हाम्रो हलिसी तुवाचुङमा पनि प्रथममा चामलिङ नै आउनुपर्छ, त्यहाँ आउनुपर्ने हो। दिक्तेल रूपाकोट मजुवागढीमा पनि प्रथम भाषा चामलिङ नै आउनुपर्ने हो, दोस्रो भाषा मात्रै नेपाली हो। साकेला गाउँपालिकामा पनि त्यही हो। अनि दिप्रुङ सिचुमा गाउँपालिकामा पनि त्यही हो। र खोटेगाउँमा पनि, खोटेगाउँमा चाहिँ सायद 50-50 पनि हुनसक्छ होला। नत्र भनेदेखि नेपाली भाषा पहिलो, दोस्रो भाषा चामलिङ चाहिँ हुने होइन। त्यो ठाउँमा चाहिँ स्वतः रूपमा चामलिङ भाषा नै पहिलो भाषा हुन्छ। पहिलो चामलिङ भाषा अनुसार चाहिँ त्यो स्थानीय तहमा पनि, त्यो गाउँपालिका नगरपालिकाले पनि त्यो गाउँपालिकाको सरकारी कामकाजको भाषा चाहिँ चामलिङ नै घोषणा गर्नुपर्छ। संवैधानिक व्यवस्था त्यो छ। मातृभाषाको शिक्षा लगायत मातृभाषा शिक्षा लगायत चाहिँ एकल अधिकार चाहिँ स्थानीय तहलाई गएकोले गर्दाखेरि उहाँले घोषणा गर्नुपर्छ त्यो। र यसपटकको अब जनगणना के अरे स्थानीय तहको चुनाव अब चाँडै नै हुँदैछ। त्यसमा चाहिँ भाषिक मुद्दालाई पनि एउटा राजनीतिक मुद्दाको रूपमा चाहिँ स्थापित हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग रहेको छ। हस्, धन्यवाद। हस्, धन्यवाद। हस्।